नमस्कार साथीहरू तपाईँ सबैलाई फिलोज वर्ल्डमा स्वागत छ जानेहरू तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ यदि तपाईँ सेयर होल्डर हुनुहुन्छ र तपाईँसँग नन लाइफ इन्सुरेन्स कम्पनीका सेयरहरू छ भने पक्कै यो भिडियो तपाईँको लागि हुनेछ किनभने यस भिडियो मार्फत हामीले ती कम्पनीहरूले ल्याएका लाभांशहरू के कतिको छ र कहिले ल्याउँदैछ होइन कति, कति पर्सेन्ट बोनस दिँदैछ कति पर्सेन्ट डि क्यास डिभिडन्ड दिँदैछ ती सबैको बारेमा यसै भिडियो मार्फत तपाईँले जानकारी पाउन सक्नुहुन्छ आउनुहोस् यस भिडियोलाई सुरु गरौँ जसरी कि हामी सबैलाई थाहा छ अहिलेको सेयर मार्केट भनेको बुलिस ट्रेन्डमा रहेको छ जहाँनिर विभिन्न सेयरका इन्डेक्सहरू चाहिँ पोजिटिभ सर्किटमा देखिन्छ र यहाँ हामी देख्न पनि सक्छौँ अलमोस्ट सबै सेक्टरहरू चाहिँ ग्रिन भएको देखिन्छ त्यसै गरी यहाँ हामी हेर्न सक्छौँ न लाइफ इन्सुरेन्स पनि के भन्छ पोजिटिभ सर्किटमा रहेको छ र तपाईँ सबैको जानकारीको लागि भनिदिउँ नेपाल स्टक एक एक्सचेन्ज यानि कि नेप्सेमा न लाइफ इन्सुरेन्सका अठार कम्पनीका सेयरहरू नेप्सेमा सूचीकृत रहेका छन् र नेप्सेमा सूचीकृत विभिन्न नन लाइफ इन्सुरेन्स कम्पनीहरूले गत आर्थिक वर्ष छिहत्तर सतहत्तरको मुनाफाबाट लाभांश लाभांश प्रस्ताव पारित गरिरहेका छन् कतिपय नन लाइफ इन्सुरेन्स कम्पनीहरूले भने डिभिडेन्ड दिइसकेका छन् र कतिपय नन लाइफ इन्सुरेन्स कम्पनीहरूको डिभिडेन्ड अझै बाँकी छ नेप्सेमा सूचीकृत रहेका अठारवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये तेह्रवटा नन लाइफ इन्सुरेन्स कम्पनीका लाभांश प्रस्ताव चाहिँ पारित भइसकेको छ र ती कम्पनीहरू हामी यहाँ लिस्टमा देख्न सक्छौँ र ती कम्पनीका नेम रहेका छन् नेपाल इन्सुरेन्स अर्को चाहिँ हिमालयन जेनरल एभरेस्ट इन्सुरेन्स प्रिमियर को सगरमाथा प्रोडेंशियल लुम्बिनी जनरल शिखर सगर सिद्धार्थ एनएलजी प्रभु आइएमई जेनरल इन्सुरेन्स इत्यादि कम्पनीहरू चाहिँ रहेका छन् जसका प्रस्ताव चाहिँ पारित भइसकेको छ त्यसै गरी अझै पाँचवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू जस्तै युनाइटेड इन्सुरेन्स राष्ट्रिय बिमा कम्पनी अजोड इन्सुरेन्स सानिमा जनरल जनरल इन्सुरेन्स इत्यादि कम्पनीका लाभांश प्रस्ताव गत आर्थिक वर्ष छिहत्तर सतहत्तरको अझै आउनु बाँकी रहेको छ र जति पनि नन लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन् जसले अहिलेसम्म लाभांश प्रस्ताव ल्याएका छैनन् तिनीहरूले पनि छिटै नै आफ्ना सेयर होल्डरका लागि लाभांश लाभांश प्रस्ताव पारित गर्ने देखिएका छन् र हालसम्म लाभांश प्रस्ताव गरेको कम्पनीहरूमध्ये शिखर इन्सुरेन्सले सबैभन्दा धेरै उन्तिस दशमलव दुई तिन प्रतिशत लाभांश चाहिँ प्रा प्रस्ताव गरेको छ र कम्पनीले त्यस उन्तिस दशमलव दुई तिन प्रतिशत मध्ये सत्ताइस दशमलव सात छ प्रतिशत चाहिँ बोनस सेयर दिनेछ भने त्यसै गरी एक दशमलव चार छ प्रतिशत चाहिँ क्यास डिभिडेन्टको रूपमा कम्पनीले प्रस्ताव पारित गरेको छ र सिक्र इन्सुरेन्सको उक्त बोनस सेयर चाहिँ जेठ एघार गते नेप्सेमा सूचीकृत पनि भइसकेको छ र त्यसै गरी निको इन्सुरेन्सले पन्ध्र दशमलव पाँच प्रतिशत चाहिँ बोनस सेयर र जिरो दशमलव आठ दुई प्रतिशत चाहिँ नगद गरी जम्मा पन्ध्र दशमलव तिन दुई प्रतिशत चाहिँ डिभिडेन्डको फर्ममा दिएको छ त्यसै गरी हामी हेर्न सक्छौँ सिद्धार्थ इन्सुरेन्सले पनि के भन्छ बाह्र प्रतिशत बोनस सेयर र तिन दशमलव सात आठ प्रतिशत गरी जम्मा पन्ध्र दशमलव सात आठ प्रतिशत चाहिँ लाभांश प्रस्ताव पारित गरेको छ त्यसै गरी हामी देख्न पनि सक्छौँ के भन्छ गरमाथा प्रिमियम प्रभु एनएलजी नेपाल इन्सुरेन्स लुम्बिनी जनरल इन्सुरेन्सले पनि दस प्रतिशतभन्दा बढी लाभांश प्रस्ताव पारित गरेको देखिएको छ र त्यसै गरी न लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये सबैभन्दा कम लाभांश दिने कम्पनी भनेको हिमालयन जेनरल इन्सुरेन्स रहेको छ जसले जम्मा छ दशमलव सात आठ प्रतिशत मात्र लाभांश दिएको छ र त्यसमा तिन प्रतिशत चाहिँ बोनस सेयर दिएको छ भने तिन दशमलव सात आठ प्रतिशत चाहिँ नगद क्यास डिभिडेन्ड दिएको छ लाभान्श घोषणा गरेको अधिकांश कम्पनीहरूले बुक क्लोज समेत गरिसकेका छन् र त्यसमध्ये शिखर इन्सुरेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत समेत भइसकेको छ जुन कि मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको थिएँ र लाभांश प्रस्ताव पारित गरिसकेका कम्पनीहरूमध्ये अहिलेसम्म बुक क्लोज मिति नतोकेका कम्पनीहरू चाहिँ निको इन्सुरेन्स सगरमाथा इन्सुरेन्स र एनएलजी इन्सुरेन्स रहेका छन् र त्यसअनुसार बुक क्लोज मिति अघिल्लो कारोबार दिनसम्म कायम सेयर धनीहरूले यी तिन कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन् र नेप्सेमा सूचीकृत रहेका पाँच नो लाइफ इन्सुरेन्स कम्पनीहरू जसले अहिलेसम्म कुनै पनि के भन्छ लाभांश दिने प्रस्ताव चाहिँ पारित गरिएको छैन ती कम्पनीहरूले पनि आशा छ कि के भन्छ आउने समयमा के भन्छ राम्रो लाभांश नै दिनेछ किनभने के भन्छ एभ्री न लाइफ इन्सुरेन्स होस् या इन्सुरेन्स ल लाइफ इन्सुरेन्स कम्पनीहरू होस् सबैको चाहिँ के भन्छ प्रफिट चाहिँ बढी नै रहेको छ त्यही भएर बाँकी रहेका न लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि छिटै नै लाभांश प्रस्ताव पारित गर्नेछन् र आशा छ कि यसले पनि के भन्छ आफ्ना सेयर धनीहरूलाई राम्रो के भन्छ बोनस र क्यास डिभिडेन्ड दुवै दिनेछ आशा गर्दछु तपाईँलाई यो भिडियो कस्तो लाग्यो ला राम्रो लाग्यो भने लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् धन्यवाद